अझै प्राय सबैलाई चाहिँ के भन्ने गर्छु भनेदेखि, तपाईँको अलरेडी नेपालमा राम्रो छ भनेदेखि तपाईँ विदेश आइरहनु नै पर्दैन। पढ्नको लागि हो भने पनि राम्रा राम्रा कलेजहरू त्यो युनिभर्सिटीहरू छन् होइन, तपाईँले त्यहाँ पढ्दा हुन्छ, त्यहीँबाट चाहिँ तपाईँको चाहिँ सक्सेस लेभल त्यो लेभलमा पुग्छ भन्ने चाहिँ म चाहिँ मान्यता राख्दछु। तर चाहिँ विदेश आइसकेपछि चाहिँ यो कुरा कसैले भन्यो भने उतो मान्छेहरूले सुन्दा पनि सुन्दैन, किनभने त गइस् अब हामीलाई चाहिँ किन रोकेको, हामी पनि जान चाहन्छौँ नि त भन्ने टाइपको हुन्छ होइन। तर उहाँहरूले चाहिँ आउने बेलामा चाहिँ उहाँहरूले चाहिँ यो कुराहरू चाहिँ विचार गरिदिनुहुन्न क्या। उहाँहरूले चाहिँ कसो भनेदेखि यो देशमा आउनु भनेको चाहिँ तपाईँ युद्धभूमिमा गएको जस्तो, किनभनेदेखि तपाईँ चाहिँ जुन देशको बारेमा तपाईँलाई थाहा नै छैन, जुन देशमा चाहिँ बोल्ने तरिकै फरक छ, त्यहाँ गर्ने व्यवहारै फरक छ। नेपालमा जस्तो जसलाई जे पाए त्यही भन्न पनि मिल्दैन, यहाँनिर कालोलाई कालो भन्न पाइँदैन, सेतोलाई सेतो भन्न पाइँदैन, मोटोलाई मोटो भन्न पाइँदैन, पातलोलाई पातलो भन्न पाइँदैन होइन। यहाँनिर चाहिँ सानो कुरा भने कुरालाई मान्छेले चाहिँ इखमा लिइरहेको हुन्छ, कुन कुरा कुन बेला चाहिँ त्यही कुरा बस्ट भएर एउटा नराम्रो घटना घट्न जान्छ, जुन चाहिँ हामीले चाहिँ देखिआएको समाचार जतिपय कुराहरू छ भिडियोहरू छ हामीले देखिसकेको छौँ होइन। त्यही भएर चाहिँ यो देशमा आउँदाखेरि चाहिँ तपाईँ चाहिँ एकदम आफूलाई सम्हालेर हिँड्नुपर्ने हुन्छ होइन। तपाईँ केटा होस् या केटी होस् इट डजन्ट रियली म्याटर होइन, तर पनि तपाईँले चाहिँ बोलेको कुराहरू चाहिँ एकदम सोच विचार गरेर, नेपालमा बोलेको चाहिँ फ्याट फ्याट मैले यसलाई भने यो भने यो भने भन्ने हुँदैन, यहाँनिर भोलि त्यही कुराले गरेर एउटा ठुलो घटना घट्न सक्छ होइन। अनि तपाईँहरू चाहिँ जो परिवारहरू हुनुहुन्छ उहाँहरूले पनि आफ्नो छोराछोरीहरूलाई विदेश पठाउँदाखेरि उनीहरूलाई चाहिँ जो पहिला गइसकेको छ त्यो मान्छेको कुरा सुन्दिनी होला, उनीहरूले चाहिँ सबै मान्छेले चाहिँ रिस्टा गरेर नआइज भन्ने हुँदैन, कतिले चाहिँ साँच्चीकै रूपमा पनि होइन के अरे यस्तो यस्तो छ, किनभने जो मान्छे आइसकेको छ उसले बुझिसकेको छ नि त यहाँको स्ट्रगल यहाँको लाइफ के छ भनेर, यहाँनिर सवा सुगर छ अब बाटो होला गाडी होला मात्र भनेर हुँदैन, यहाँनिर मान्छेहरूसँग बन्दुक छ, यहाँनिर मान्छेहरूको त्यो सोच्ने लेभलै अर्को छ, कोही फु त फ्रस्ट्रेटेड भएर लाइफमा बसेका हुन्छ। त्यही भएर आफूले चाहिँ के अरे विचार गरेर हिँड्नुपर्ने हुन्छ, जे मनलाई त्यही बोल्ने होइन होइन। कतिपय कुराहरू चाहिँ आफूले एक्सपोज गर्दा आफूलाई चाहिँ मलाई चाहिँ यो कुराले भोलि असर पर्छ कि भनेर सोच्नुपर्ने हुन्छ धेरै कुराहरूको। त्यो स्कुलिङ चाहिँ त्यो कलेज पढिसकेपछिको अर्को स्कुलिङ घरमा वा अरूले चिनेको साथीभाइसम्म मित्रबाट चाहिँ लिएर मात्र विदेश आउनुलाई आउनै मन छ भनेदेखि